एक्सनमा मलाई डेटको फर्मेट राख्नु छ, मैले चाहेको अनुसारको, म जस्तो चाहन्छु त्यस्तै डेटको फर्मेट मैले युज गर्नु पऱ्यो भने कसरी गर्ने? जस्तो मलाई कस्तो डेटको फर्मेट चाहिन्छ भन्दा 2022.8.7 मलाई डेट यसरी राख्नुपर्ने छ, बिचमा मन्थ राख्नु छ र राइट साइडमा चाहिँ डे राख्नुपर्नेछ, लेफ्ट साइडमा इयर राख्नुपर्नेछ। डिफल्टमा यसमा के हुन्छ, जस्तै कन्ट्रोलसँग मैले सेमी कोलन थिचेँ करेन्ट डेट इन्सर्ट गर्नको लागि, यसले के गर्छ भन्दा यो फर्मेटमा डेट इन्सर्ट गराउँछ। हामीले टाइप गऱ्यो भने पनि यही नै फर्मेटमा यो कन्भर्ट हुन्छ। जस्तो मैले यहाँनिर लेखेँ 2022-97 भनेर लेखेँ, इन्टर गरेपछि इन्टर गर्न साथै यो फर्मेटमा कन्भर्ट हुन्छ। अब मलाई के गर्नु छ भने मलाई यो फर्मेटमा लेख्नुपर्नेछ। अब लेख्न त लेखियो, लेखिएकै छ, यो लेखिएको अब लेखिए तापनि यो फर्मेट हाम्रो मिलेको हुँदैन। जस्तो मैले यसमा क्लिक गरेँ, यहाँनिर गएर हेरेँ, नम्बरको फर्मेटमा नम्बर फर्मेट छ, जेनरल नम्बर फर्मेटमा यो फर्मेट जस्तै, अब यसलाई टेस्ट गरेर हेरौँ यो काम लाग्छ कि लाग्दैन। लेख्न त लेखिएको छ, मैले यसलाई इक्वल गरेँ, यो सेल देखाएँ, माइनस गरेँ यो सेल, यदि डेट हो यो भने एक्सेलले यसलाई डेट एक्सेप्ट गर्छ भने यो र यो बिचमा माइनस हुनुपर्छ। मैले इन्टर गरेँ, यसले माइनस गरेन, किन भन्दाखेरि यो फर्मेटलाई डेट फर्मेट मानिँदैन। अब यस्तै फर्मेटमा मलाई डेट लेख्नु छ एक्सेलमा भने कसरी गर्ने? सबभन्दा पहिला जान्छौँ हामी कन्ट्रोल रनमा जान्छौँ, विन्डोजसँग आर गरेँ मैले, रनमा गएर कन्ट्रोल CONTROL कन्ट्रोल इन्टर गरेँ कन्ट्रोल प्यानल ओपन गराउनको लागि। त्यसपछि हामी जान्छौँ डेट एन्ड टाइममा, डेट एन्ड टाइममा क्लिक गरेँ, त्यसपछि जान्छौँ हामी चेन्ज डेट एन्ड टाइममा, त्यसपछि जान्छौँ हामी चेन्ज क्यालेन्डर सेटिङमा, त्यसपछि यहाँनिर हामीले युज गरिरहने फर्मेट के हो त यो हो, सर्ट डेटको लङ डेटको यो हो, टाइमको यो हो। यसरी हामीलाई यहाँनिर यो डिफल्टमा हुने सेटिङ हो यो, मलाई चेन्ज गर्नु छ एडिसनल सेटिङ। एडिसनल सेटिङमा गएँ, मलाई नम्बर होइन, करेन्सी होइन, टाइम होइन, डेटको फर्मेट चेन्ज गर्नु छ मैले चाहेको जस्तै। डेटको फर्मेट सर्ट डेटको के छ त भन्दा मन्थ अगाडि हुन्छ, डे त्यस पछाडि इयर हुन्छ। मलाई यो चाहिएको छैन, मैले यसलाई हटाइदिएँ। मलाई कस्तो चाहिन्छ, पहिला मलाई इयर चाहिन्छ, त्यस पछाडि मलाई डट चाहिन्छ, फुल स्टप चाहिन्छ, त्यसपछि मलाई मन्थ चाहिन्छ, डट त्यसपछि मलाई डे चाहिन्छ भनेर मैले राखिदिएँ। मलाई जुन चाहिने डेटको फर्मेट हो यो हो भनेर मैले यसलाई ओकेमा क्लिक गरिदिएँ, ओकेमा क्लिक गरिदिएँ, एप्लाई ओके गरे पनि हुन्छ, फेरि ओकेमा क्लिक गरेँ, यो भएभरको सबैलाई ओके गरिदिएँ, ओके गरिदिएँ, कन्ट्रोल प्यानललाई मैले क्लोज गरिदिएँ। अब एक्सलमा आएँ, एक्सलमा आइसके पछाडि अब यहाँनिर एकचोटि म टाइप गरेर हेर्छु, यसलाई 2022.8.7 टाइप गरेँ, इन्टर गरेँ। अब यसले यो मैले टाइप गरेकोलाई चाहिँ डेटको रूपमा स्वीकार गरिसक्यो। अब यसलाई टेस्ट गरेर हेरौँ, मैले इक्वेल भने, त्यस पछाडि यो सेल माइनस यो सेल भनेर देखाइदिएँ, इन्टर गरिदिएँ, यसले नम्बरमा एन्सर निकाल्यो, जबकि अगाडि हामीले यहाँनिर चाहिँ इरर म्यासेज आएको थियो पहिला गर्नु यो फर्मेट चेन्ज गर्नुभन्दा अगाडि। अहिले चाहिँ यसले 31 निकाल्यो यो डेट र यो डेटको बिचको डिफ्रेन्सेस। यसरी हामीले चेन्ज गर्न सक्छौँ डेटको फर्मेट चेन्ज गर्नु पऱ्यो भने। अब फेरि एकचोटि त्यहीँ जाउँ, मलाई यो चाहिँदैन, मलाई अघिकै ठिक थियो, अब कसरी रिसेट गर्ने त, पहिलाकै स्टेपमा ल्याउनु पऱ्यो भने हामी फेरि जान्छौँ रन कन्ट्रोल, त्यस पछाडि कन्ट्रोल प्यानल, डेट एन्ड टाइम, त्यस पछाडि अघिको जस्तै चेन्ज डेट एन्ड टाइम सेटिङ, फेरि म गएँ चेन्ज क्यालेन्डर सेटिङ, त्यस पछाडि म गएँ एडिसनल सेटिङ, त्यस पछाडि म गएँ डेटमा, त्यस पछाडि अघि भर्खर मैले सेट गरेको डेटको फर्मेट यो हो, मलाई यो राख्नु छैन, मैले रिसेटमा क्लिक गरेँ, त्यस पछाडि यसले रिमुभ अल कस्टमाइजेसन फर द करेन्ट फर्मेट भन्छ, मैले यस भनिदिएँ, त्यस पछाडि ओके
ओके ओके ओके गरे भने यसलाई पनि क्रस गर्दियौ अब हामीले पहिलाकै फर्मेटमा पाउँछौ पहिला हामीले डिफल्टमा जे पाउँछौ एक्सेलमा त्यही नै फर्मेटमा पाउँछौ यसरी हामी चेन्ज गर्न सकिन्छ डेटको फर्मेटलाई हामीले चाहेको जस्तो